इस वीडियो में हामीले चाहिँ चैप्टर 8 उत्पादन साधन को मूल्य निर्धारण को सिद्धांत थ्योरी या फैक्टर प्राइजिंग को विषय में पढ़ना गइरहेका छौँ। यो चाहिँ अत्यन्तै गाह्रो लेसन मध्ये एक हो। उत्पादन गर्नको लागि के कुराको आवश्यकता पर्छ? जमीन को, भूमि को, लेबर को, कैपिटल को, ऑर्गेनाइजेशन को, यो हो सबै फैक्टर। यी सबै हुन् उत्पादन फैक्टर। अब यिनीहरू मूल्य निर्धारण प्रक्रिया थ्योरी या फैक्टर प्राइजिंग भनिन्छ। यिनीहरूको मूल्य निर्धारण प्रक्रियालाई थ्योरी या फैक्टर प्राइजिंग भनिन्छ। मान लिनुहोस् घर परिवार छ हैन, घर परिवारले वस्तुको माग गर्छ। वस्तुको माग कहाँबाट, वस्तु तथा सेवाको माग कहाँबाट सम्पन्न हुन्छ? फार्म र कम्पनीले निर्माण गरेर हुन्छन्। र घर परिवारबाट कच्चा पदार्थ र जो लेबर, जमीन र कैपिटल को जरुरत चाहिँ कम्पनीले त्यो जरुरत चाहिँ ती घर परिवारबाट पूर्ति गर्ने गर्दछन् र तिनीहरूबाट लेबर अनि कैपिटल, अर्गनाइजेसन र र मटेरियल यहीँबाट उठाउने गर्छन् र वस्तु र गुड्स सर्भिसेस निर्माण गर्छन् र घर परिवारलाई सर्भिसेस दिन्छन्। अब वस्तुको मूल्य निर्धारण माग र पूर्तिद्वारा गरिन्छ। वस्तुको मूल्य निर्धारण माग र पूर्तिद्वारा गरिन्छ, हो कि नै? र वस्तु बनाउनको लागि कच्चा पदार्थ र अन्य साधन घर परिवारले आपूर्ति गर्दछ। यसरी त्यसको मूल्य निर्धारण कार्य कसरी गरिन्छ अब हेरौँ। अब हेर्न सक्नुहुन्छ उत्पादकत्वको अर्थ, मिनिङ अफ प्रोडक्टिभिटी। प्रोडक्टिभिटीको अर्थ के हो? कुनै पनि साधनमा कति उत्पादन क्षमता छ त्यही साधनको क्षमतालाई उत्पादकत्व भनिन्छ। कुर्सीको माग बस्नको लागि गरिन्छ। ट्र्याक्टरको माग खेत जोत्नको लागि गरिन्छ। हो यसरी वस्तु तथा सेवाको माग पूर्तिको लागि त्यसको उत्पादनको साधनको माग गर्नुपर्छ। अर्थात् वस्तु तथा सेवाको माग पूर्तिको लागि साधनको माग हुने भएकोले यसलाई डेराइभ्ड डिमान्ड भनिन्छ, प्रेरित माग भनिन्छ। जब वस्तु तथा सेवा निर्माण गरिन्छ तो त्यसमा उत्पादन साधनको माग गरिन्छ कि नै? त्यसैबाट त वस्तु तथा सेवा निर्माण गर्न सकिन्छ। यदि कम साधनले बढी उत्पादन निर्माण हुन्छ भने त्यो राम्रो उत्पादकत्व मानिन्छ, तर बढी साधनले कम उत्पादन हुन्छ भने त्यो खराब उत्पादकत्व मानिन्छ। प्रोडक्टिभिटी निकाल्नको लागि क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस, जति गुड्स र सर्भिसेस प्रोड्युस भएको छ त्यसको क्वान्टिटी डिभाइड बाई अमाउन्ट अफ रिसोर्सेस युज्ड यदि गरिदिन्छौँ भने प्रोडक्टिभिटी प्रति एकाइ कति उत्पादन भइरहेको छ त्यो निस्किहाल्छ। प्रोडक्टिभिटीको अर्को फार्मुला हो युनिट अफ आउटपुट बाई युनिट अफ इनपुट, P = O बाई I। अब उत्पादकत्वको विभिन्न अवधारणाको बारेमा छलफल गरौँ। नम्बर 1, एउटा आघातको उत्पादकत्व, प्रोडक्टिभिटी अफ एन इनपुट। एउटा आघात उत्पादकत्व भनेको प्रति एकाइ साधनले कति समयमा कति उत्पादन गरेको छ। उदाहरण 10 वटा वर्करले एक दिनमा 100 कुर्सी बनाउँछन् भने एक वर्करले एक दिनमा 10 वटा कुर्सी बनाइरहेको छ। यो थाहा भयो कि नै? जब 10 वर्कर 100 कुर्सी बनाउँछन् भने एक वर्कर चाहिँ 10 वटा कुर्सी एक दिनमा बनाउँछ, अर्थात् प्रति एकाइ लेबर चाहिँ 10 वटा कुर्सी बनाइरहेको छ। यो भयो एउटा आघातको उत्पादकत्व। अब दोस्रो आउँछ सीमान्त उत्पादन, मार्जिनल प्रोडक्ट, MP। मान लिनुहोस् 10 वर्करले 100 कुर्सी बनाउँछन् हैन, यसरी 10 वर्करबाट 11 वर्कर गरे भने 110 कुर्सी हुन्छ। अर्थात् 110 - 100 मार्जिनल प्रोडक्ट 10 को निस्केर आयो एक्स्ट्रा 1 युनिट थप गर्दा एक्स्ट्रा उत्पादनमा जुन वृद्धि हुन्छ त्यो हो मार्जिनल प्रोडक्ट। यसरी 11बाट 12 गर्यो भने 118 भयो, अर्थात् फेरि 8 कुर्सी अन्य थप भयो एउटा वर्कर बढाएपछि। यो हो मार्जिनल प्रोडक्ट। यसलाई सीमान्त उत्पादन भनिन्छ। संकेतमा यसलाई कसरी भनिन्छ? MPL = टोटल प्रोडक्ट N माइनस टोटल प्रोडक्ट N - 1 ले यसलाई संकेतमा राखिन्छ। अब त्यस्तै सीमान्त आय उत्पादकत्व, मार्जिनल रिभ्यू प्रोडक्टिभिटी पनि हुन्छ, जसलाई MRP पनि भनिन्छ। अब हेर्नुस् यो कसरी हुन्छ। मान लिनुहोस् साधन छ 10 वटा वर्कर, 11 वर्कर र 12 वर्कर। 10 वर्करमा 100 उत्पादन हुन्छ, 11 वर्कर 110 र 12 वर्कर 118 भयो। त्यसरी मार्जिनल प्रोडक्ट हुन्छ 100, 10 र 8 र टोटल रेभिन्यू चाहिँ 10,000।
फेरि एउटा अरू बढाएँ भने 11 गरे 10,500 भयो, अर्को अरू बढाएँ भने 12,000 मानिलिनु भयो। यसरी यो टोटल रेभेन्यूमा जुन मार्जिनल हुन्छ अर्थात् 10,000 माइनस 10,500 गर्दा 500 र यो दुवैको फरक डिफरेन्सलाई भनिन्छ मार्जिनल रेभेन्यू प्रोडक्ट एमआरपी त्यसैलाई भनिन्छ। यसरी चाहिँ एमआरपी को झुकाव चाहिँ सधैँ तलतिर हुन्छ, मार्जिनल प्रोडक्ट को झुकाव पनि तलैतिर हुन्छ। अब हेर्नुस् 4 नम्बरमा के छ, सीमान्त उत्पादन मान भेल्यू अफ मार्जिनल प्रोडक्ट एमपी अर्थात् भिएमपी पनि भनिन्छ यसलाई। हेर्नुस् वस्तुको मूल्य र साधनको सीमान्त उत्पादन गुणन सीमान्त उत्पादन मान प्राप्त हुन्छ। जस्तै कि मान लिनुहोस् 10 वर्करबाट 100 उत्पादन हुँदै थियो, 11 वर्करबाट 110 उत्पादन भयो, अर्थात् 110 र 100 को डिफरेन्स त्यो हो अतिरिक्त उत्पादन अर्थात् भेल्युम अफ मार्जिनल प्रोडक्ट त्यही हो अतिरिक्त उत्पादन। यसको झुकाव पनि सेम तलैतिर हुन्छ, भेल्युम अफ मार्जिनल प्रोडक्ट र एमआरपी को झुकाव पनि तलैतिर हुन्छ र एमपी को झुकाव पनि, किनभने सबै मार्जिनल नै हो तर त्यो चाहिँ रेभेन्यू हो, त्यो चाहिँ मार्जिनल प्रोडक्ट हो। बस यति कुरा मात्र ध्यानमा राख्नु होला है, त्यो अघि चाहिँ वक्ररेखा बनाउँदा काम लाग्छ। अब हेर्नुस् यो कुरा, पूर्ण प्रतिस्पर्धात्मक बजार अंतर्गत साधन मूल्य को निर्धारण फैक्टर प्राइजिंग अंडर परफेक्टली कॉम्पिटिटिव मार्केट। परफेक्टली कॉम्पिटिटिव मार्केट में चाहिँ साधन को मूल्य निर्धारण कसरी हुन्छ त्यसको बारेमा यो रहेको छ। अब हेर्नुस् धेरै फार्म भएको, धेरै क्रेता विक्रेता भएको बजार पूर्ण प्रतिस्पर्धा बजार हो। अब उत्पादन बजारमा जस्तै साधन बजारमा पनि साधनको माग र पूर्तिको अन्तर्क्रियाद्वारा साधनको मूल्य निर्धारण हुन्छ। साधनको माग र पूर्तिको अन्तर्क्रियाद्वारा साधनको मूल्य पनि निर्धारण गर्दछ। साधनको माग वक्ररेखा र पूर्ति वक्ररेखाको ज्ञान हुन आवश्यक छ। साधनको माग के हो र साधनको पूर्ति वक्ररेखा के हो। अब यही हो, साधनको माग वक्ररेखाको बारेमा पहिला पढ्छौँ, त्यसपछि साधनको पूर्तिको वक्ररेखाको बारेमा पहिला पढ्छौँ, त्यसपछि यसलाई फैक्टर प्राइजिङ पढ्छौँ हामीले। अब आवश्यक छ। त्यसैले यस खण्डको सुरुमा हामी श्रमको बजार माग र बजारको आपूर्ति वक्ररेखाको व्युत्पत्तिका सम्बन्धमा अध्ययन गर्दछौँ। सबैभन्दा महत्त्वपूर्ण फैक्टर हाम्रो श्रम हो अर्थात् लेबर हो। त्यही भएर श्रमको माग र पूर्तिको बारेमा पहिला पढ्छौँ हामीले, लेबरको बारेमा। एउटा प्रतिस्पर्धी फार्मद्वारा गरिएको श्रमको माग डिमान्ड फर लेबर अफ अ कम्पिटेटिभ फार्म। डिमान्ड फर लेबर अफ अ कम्पिटेटिभ फार्म एउटा प्रतिस्पर्धी फार्मद्वारा गरिएको श्रमको माग। अब यहाँ हेरौँ, श्रमको बजार मागको आधारमा बजार माग वक्ररेखा प्राप्त गरिन्छ। यसलाई दुई तरिकाले गरिन्छ। पहिलो तरिका हेर्नु, एकमात्र परिवर्तनशील साधनको रूपमा श्रमको माग डिमान्ड फर लेबर एज अ सिंगल भेरिएबल फैक्टर। यसमा के पढिन्छ, यसमा उत्पादनको एकमात्र साधनको प्रयोग गरेर जस्तै लेबर प्रयोग गरेर लेबरको मागलाई निर्धारण गरिन्छ। अब यसले एउटा वक्ररेखाले हामीले बुझौँ कसरी हुन्छ यो। जब वेजेस चाहिँ सामान्य मात्रामा हुन्छ तब लेबर पनि सामान्य मात्रामा, अर्थात् वेजेस भनेको ज्याला मजदुरी पगार चाहिँ जब सामान्य हुन्छ भने लेबरलाई सामान्य मात्रामा डिमान्ड गरिन्छ र यसको सन्तुलन पोइन्ट यहाँ हुन जान्छ। अनि मार्जिनल भेल्युम अफ मार्जिनल प्रोडक्ट सधैँ नै यस्तै हुन्छ झुकाव। अब हेर्नुस् अर्को, जब वेजेस सामान्य हुन्छ भने लेबर पनि सामान्य मात्रामा माग गरिन्छ र जसको सन्तुलन बिन्दु एसएल मा हुन्छ, पहिलो ई मा हुन्छ। तर जब वेजेज रेट बढ्यो भने अर्थात् ज्याला बढ्यो भने लेबर पनि घटाउनु पर्छ। जब मजदुरी बढ्छ, ज्याला बढिदिनुपर्छ तो लेबरलाई घटाउनु पर्दैन। आफ्नो नाफा पर्नको लागि, आफ्नो उत्पादकत्व बढाउनको लागि चाहिँ लेबरलाई कम गर्नु पर्दछ, जसको सन्तुलन बिन्दु E1 हुन्छ, SL1 मा सन्तुलन बिन्दु हुन्छ। तर जब वेजेज घट्छ, W2 भइहाल्छ, तब जब वेजेज कब हुन्छ भने प्रोडक्टिभिटीलाई बढाउनको लागि, अति धेरै बढाउनको लागि लेबरलाई पनि बढी हायर गर्ने गरिन्छ, जसको सन्तुलन बिन्दु E2 मा पर्न जान्छ। यो यसरी समझ्न सक्नुहुन्छ तपाईहरुले। भेल्युम अफ मार्जिनल प्रोडक्ट सधैँ तलतिर हुन्छ।
अब दोस्रो यहाँ आउँछ सम्पूर्ण साधनहरू परिवर्तनशील भएको अवस्थामा फार्मको माग। डिमान्ड कर्व अफ फार्म फर सेभरल भेरिएबल फ्याक्टर्स। जब सम्पूर्ण साधनहरू परिवर्तनशील गरिहाल्छु भने त्यस्तो अवस्थामा चाहिँ लेबरको माग कस्तो हुन्छ। मान लिनुहोस् उत्पादन लेबर अन्य साधनहरू एकसाथ प्रयोग गर्दा ती मागमा के असर पर्न जान्छ। अब हेर्नुहोस् यो वक्ररेखा, जब वेजेज रेट चाहिँ सामान्य हुन्छ भने हैन, तब लेबर चाहिँ सामान्य मात्रामा गरिन्छ। भेल्युम अफ मार्जिनल प्रोडक्ट L1 यो पहिलो साधन हो। अब अर्को साधन भेल्युम अफ मार्जिनल प्रोडक्ट L2 हो। जब वेजेज रेट चाहिँ कम हुन्छ अर्थात् गिरावट आउँछ भने लेबरलाई बढी हायर गरिन्छ, जसमा E2 सन्तुलन बिन्दु हुन्छ र यसबाट कटेर यो चाहिँ डिमान्ड अफ लेबर हुन जान्छ। अर्थात् सम्पूर्ण साधनलाई परिवर्तन गर्दा भोल्युम अफ मार्जिनल प्रोडक्ट दुई अवस्थामा सन्तुलन हुने गर्दछ। अब यो दुवै अन्तर्क्रियाद्वारा चाहिँ श्रमको बजार माग कसरी गरिन्छ। मार्केट डिमान्ड कर्व अफ लेबर। जब चाहिँ वेजेज चाहिँ कम हुन्छ तब बढी मात्रामा लेबरलाई हायर गरेर उत्पादनलाई विस्तार गरिन्छ अर्थात् बढाइन्छ। यसरी चाहिँ जब वेजेज रेट बढ्छ भने तब लेबरलाई कम गरेर उत्पादनलाई बढाउने प्रयास गरिन्छ। यसरी चाहिँ लेबर वेजेजमा डिपेन्ड गर्छ हैन, वेजेजमा डिपेन्ड गर्छ लेबरलाई डिमान्ड गर्ने या नगर्ने, कति गर्ने या नगर्ने। अब यहाँ हेर्नुहोस् अर्को आउँछ श्रमको बजार पूर्ति वक्ररेखा। मार्केट सप्लाई कर्व अफ लेबर। लेबरको मार्केट सप्लाई कसरी हुन्छ। माग र पूर्ति तपाईलाई थाहै छ हैन। मूल्य मागसँग उल्टा सम्बन्ध हुन्छ, चाहे त्यो वस्तुको मूल्य हो चाहे त्यो साधनको मूल्य हो, र पूर्तिसँग सीधा सम्बन्ध हुन्छ, चाहे त्यो वस्तुको मूल्य हो या साधनको मूल्य हो। त्यही पुरानै माग र पूर्ति जस्तै हामीले यसमा पनि बुझौँ है, एकदम साधारण तरिकाले यो कन्सेप्टलाई बुझ्नको लागि। अब हेर्नुहोस् श्रमको व्यक्तिगत पूर्ति, द सप्लाई अफ लेबर बाई एन इन्डिभिजुअल। व्यक्तिगत चाहिँ श्रमको पूर्ति कसरी हुन्छ। जब चाहिँ वेजेज सामान्य हुन्छ W1 हुन्छ तब लेबर पनि सामान्य मात्रामा आउँछन् काम गर्न, मतलब हुन्छन्, त्यति अवेलेबल हुन्छन् मार्केटमा। जब वेजेज बढ्छ तो लेबर पनि बढी आउँछन् L2 हुन्छ। जब वेजेज अलि अरू बढ्छ भने लेबर पनि के हुन्छन्, बढी हुन्छन्। यो थियो मार्केट, यो थियो इन्डिभिजुअल लेबर अफ सप्लाई। दोस्रो आउँछ श्रमको बजार पूर्ति, द मार्केट सप्लाई अफ लेबर। ज्याला दरमा वृद्धि हुँदै जाँदा दीर्घकालमा उच्च ज्याला दरले गर्दा केही कामदारहरू कम समयमा काम गर्न रुचाउँछन् भने केही नयाँ कामदारहरू आकर्षित हुने भएकोले एउटा व्यक्तिद्वारा गरिने श्रमको पूर्ति वक्ररेखा पछाडितिर फर्केको हुन्छ। भए तापनि बजार पूर्ति वक्ररेखाको झुकाव धनात्मक हुन्छ। अब आउँछ द डिटर्मिनेसन अफ फ्याक्टर प्राइस इन द मार्केट। बजारमा साधनको मूल्य निर्धारण कसरी हुन्छ। अब हेर्नुहोस् यो हो सप्लाई अफ लेबर र यो हो डिमान्ड अफ लेबर। सप्लाई अफ लेबर चाहिँ माथितिर हुन्छ त्यसको हैन, र यसको झुकाव डिमान्ड अफ लेबरको झुकाव तलतिर हुन्छ। पहिलेको माग र पूर्ति जस्तै, र त्यसको चाहिँ वेजेज रेट चाहिँ यहाँ निर्धारण हुन्छ इक्विलिब्रियम चाहिँ पोइन्टमा, यहाँ वेजेज निर्धारण हुने गर्छ। यो कसरी हुन्छ प्र्याक्टिकली हेरौँ। अब हेर्नुहोस् यो इक्जाम्पल, वेजेज रेट मान लिनुहोस् 20, 30, 40, 50 र 60 रहेको छ, र डिमान्ड अफ लेबर जब 20 रेट हुन्छ तब चाहिँ यो कम रेट छ भने 10 लेबरको डिमान्ड हुन्छ, र चाहिँ सप्लाई चाहिँ कम भइहाल्छ, 2 भइहाल्छ, किनभने डिमान्ड बढी भयो तो सप्लाई कम भयो। र वेजेज रेट जब 30 हुन्छ तो डिमान्ड चाहिँ अलि कम हुन्छ, कम्पनीहरूले कम डिमान्ड गर्छ किनभने वेजेज रेट बढी भयो, र सप्लाई भने 4 भइहाल्छ मार्केटमा, र चाहिँ जब 40 रेट भइहाल्छ भने डिमान्ड अरू कम भइहाल्छ र सप्लाई अरू बढी भइहाल्छ, र जब 50 रेट हुन्छ 4 हुन्छ र सप्लाई 8 हुन्छ, 60 हुन्छ र रेट तब डिमान्ड एकदमै कम गरिन्छ हैन, 2 को मात्र गरिन्छ, तर मार्केटमा अहिले 10 वटा अवेलेबल छन्।
अब तेही अंतर क्रियालाई वक्ररेखामा देखाइएको छ। डिमान्ड अफ लेबरलाई यहाँ र डिमान्ड अफ सप्लाईलाई यहाँ राखिएको छ र यसरी चाहिँ 40 प्राइजमा हेर्नुहोस् 40 प्राइजमा चाहिँ सन्तुलन बिन्दुमा डिमान्ड र सप्लाई कटेको छ, अर्थात् वेजेज रेट 40 रुपियाँमा चाहिँ सन्तुलन बिन्दुमा पुगेको छ। यहाँ चाहिँ वेजेज रेट फिक्स गरिने गरिन्छ। यसरी चाहिँ मूल निर्धारण गरिन्छ फ्याक्टरको, लेबर अफ फ्याक्टरको। आजको लागि यति मात्र, अनि फर्दर टपिकलाई हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ।